दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। भ्रष्टाचार विरुद्ध नागरिक स्तरबाट लागू मूल नाराका साथ युएनले विश्वव्यापी रूपमा भ्रष्टाचार न्यूनीकरण गर्नका लागि आम जनतालाई नै आग्रह गरेका छन्। पछिल्लो समय नेपालमा भ्रष्टाचार मौलाउँदै गएको कतिपय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको प्रतिवेदन आउँदा नेपालभित्र हल्लाखल्ला निकै मचिएको छ। सरकारले ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्टलाई अस्वीकार गरेको भनिरहँदा पनि कतिपय घटनाक्रमले देशभित्र भ्रष्टाचार मौलाउँदै गएको प्रष्ट रूपमा अनुभव गर्न सकिन्छ। प्रतिवेदनका विषयवस्तुहरूलाई नजरअन्दाज गर्न सकिने यथार्थ धरातलमा देखिएको छैन। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदा व्यावहारिक रूपमै भ्रष्टाचार न्यूनीकरणका लागि जनस्तरबाट तपाईँ हामी बोल्नुको विकल्प छैन। जुन दिनबाट हामी भ्रष्टाचार विरुद्ध हरेक व्यक्ति, नागरिक समाज र सरकारवाला सोही अनुसारका आवाजहरू बुलन्द गर्न सुरु गर्छौँ, सम्भवतः त्यही दिनबाट भ्रष्टाचार निर्मूलीकरणको यात्रा प्रारम्भ हुनेछ। हामी आजको यो सन्दर्भलाई सदुपयोग गर्ने प्रयास गर्नेछौँ। नेपालभित्र मौलाउँदै गएको भ्रष्टाचार न्यूनीकरणका प्रश्न, नेतृत्वले बारम्बार भन्दै आएका भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको प्रभावकारिता र अन्तर्राष्ट्रिय जगतले नेपालभित्र भ्रष्टाचारको स्तर बढ्दै गएको छ भनेर भनिरहँदा त्यसलाई स्वीकार गर्न हामी किन तयार छैनौँ। हामीसँग हुनुहुन्छ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका नेपाल च्याप्टरका अध्यक्ष खेमराज रेग्मी सर। कार्यक्रममा उहाँलाई स्वागत। नमस्कार सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। तपाईँहरूको प्रतिवेदनको बारेमा म पछि कुरा गर्छु। मेरो पहिलो प्रश्न आज के हो भने, भ्रष्टाचार भइरहँदा पनि भ्रष्टाचार भइरहेको छैन। भ्रष्टाचार न्यूनीकरणमा हामीले व्यापक फड्को मारेका छौँ। भ्रष्टाचार नियन्त्रणका लागि हाम्रा गतिविधिहरू चाहिँ निकै सही छन् भन्ने दावी गरिरहँदा त्यसको प्यारामिटर्स र त्यसका सङ्केतहरू किन सकारात्मक नभएको? त्यही त हामी पनि के चाहन्थ्यौँ भने मुलुकमा चाहिँ एउटा चाहिँ भ्रष्टाचार विहीन मुलुक बनोस् भन्ने सम्पूर्ण नेपालीहरूको चाहिँ चाहना हो। र सायद त्यही चाहना अनुसार अस्थायी सरकारहरू, अस्थिर सरकारहरू हुँदाखेरि यो सबै व्यवस्थापन हुन नसकेको होला भनेर जनताहरूले पनि एउटै पार्टीलाई पूर्ण बहुमत, करिब 2/3 बहुमतको चाहिँ सरकार निर्माण गर्ने अवसर जुटाइदिए। अर्थात् करिब 2/3 चाहिँ सरकार बन्यो। जनताहरूले चाहिँ त्यो बनिसके किन 2/3 बलियो सरकार चाहियो भन्दाखेरि मुलुकमा भएका विकृति विसङ्गतिहरू, जसमा भ्रष्टाचार पनि एउटा चाहिँ प्रमुख विकृति मध्ये हो, यसलाई नियन्त्रण गर्न राज्य शक्ति बलियो हुन्छ र उसले आवश्यक कानुनहरू, नीतिहरू, नियमहरू बनाएर त्यसलाई नियन्त्रण गर्छ भनेर जनताको चाहिँ आशा र विश्वास चाहिँ हो। तर विगत 2 वर्षमा हामी यो भ्रष्टाचार विरुद्धको अभियानमा संलग्न नागरिक अभियन्ताहरूले त्यो कुराको चाहिँ महसुस गर्न पाएको स्थिति चाहिँ छैन। हामीले अहिले चाहिँ चाहे मालपोत होस्, चाहे नापी होस्, चाहे यातायात व्यवस्था चाहिँ विभाग होस्, इभेन जिल्ला प्रशासन कार्यालय होस्, त्यहाँ अतिरिक्त रकम नबुझाइकन जनताले कानुन बमोजिमका सेवा सुविधा पाएका छन् भनेर निर्धक्कसँग भन्न सक्ने अवस्था छ। त्यो छैन भने कसरी भ्रष्टाचार नियन्त्रणमा हामीले चाहिँ फड्को मार्यौँ अथवा चाहिँ प्रगति गऱ्यौँ भनेर हामीले चाहिँ आशा गर्ने हो। अहिले केही चाहिँ के भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खरदार सुब्बा तहका मान्छेहरू जसलाई स्टिङ अपरेसन मार्फत
2-4 हजार रुपियाँ घुस खाएकोमा पक्रेर कारबाही गरेर सङ्ख्यात्मक रूपले चाहिँ निकै प्रगति भएको चाहिँ देखिया छ। तर एउटा विचार गर्नुहोस् त, 1000 घुस खाने मुखिया कतिवटा त्यस्ता 1000 घुस खाने मुखियाहरूलाई कारबाही गर्दाखेरि 1 अरब रुपियाँ घोटाला अथवा भ्रष्टाचार भएको काण्डको क्षतिपूर्ति हुन सक्छ। मूल कुरो के हो भने मुलुकमा चाहिँ ठुला भ्रष्टाचारहरूमा कारबाही हुन सकेन, भएन। त्यो चाहिँ सारा नेपालीहरूले चाहिँ अनुभूत गरेको कुरो हो। त्यो चाहिँ यहाँ चाहिँ दर्जनौं ठुला भ्रष्टाचारका चाहिँ काण्डहरू छन्। तिनीहरूलाई त्यत्तिकै आम जनताले र तपाईँ हामी सबैले महसुस गरेका छौँ। हिजो भन्दै थियौँ हामी प्रणालीमा समस्या छ, हाम्रो प्रणाली नै भ्रष्टाचारलाई चाहिँ पक्षपोषण गरेको छ भन्दै आएका थियौँ। हाम्रो ब्युरोक्रेसी नै समस्यामा छ, हाम्रो ब्युरोक्रेसीको सिस्टम नै कर्मचारी तन्त्रको बनोट नै भ्रष्टाचारको जड हो भन्दै थियौँ हामी। हिजो टेबल मुनिबाट हुने भ्रष्टाचारजन्य गतिविधि आज टेबल माथिबाटै भइरहेको छ, हामीले देखिरहेका छौँ। तर कागजमा हेर्दा त्यो भ्रष्टाचार होइन भनेर लेखिएका छन्। यस्तो अवस्था किन? हेर्नुहोस्, अब ब्युरोक्रेट्सहरू पनि चाहिँ भ्रष्टाचारी हुँदै गए, बढ्दै गयो है कि, त्यो पनि चाहिँ मान्छेहरूले चाहिँ अनुभूत गरेका कुराहरू हुन्। तर यसको मूल चाहिँ रोक्ने उपाय के हो? भ्रष्टाचारको गर्न हुन्छ, गरे केही हुँदैन भन्ने जुन चाहिँ एउटा मान्छेमा जुन मानसिकता डेभलप हुँदै गएको छ नि, त्यो के कारणले गर्दाखेरि हो? राजनीतिमा हिजो चप्पल पड्काएर हिँड्ने मान्छेहरू रातारात कसरी चाहिँ करोडपति भए, कसरी अरबपति भएका छन्। अनि त्यो कुरो चाहिँ त्यो ब्युरोक्रेटले पनि चाहिँ हेरिराखेका होला नि। त्यसो हुनाले भ्रष्टाचारको मूल भनेको राजनीतिक भ्रष्टाचार हो, राजनीतिक तहमा हुने भ्रष्टाचार हो, राजनीतिक नेतृत्व तह संलग्न हुने चाहिँ भ्रष्टाचार हो भनेर विभिन्न प्रतिवेदनहरूले देखाएका छन्। ट्रान्सप्यारेन्सीका चाहिँ यसभन्दा अगाडिका प्रतिवेदनहरूले पनि भ्रष्टाचारको मूल जड भनेको चाहिँ राजनीतिक नेतृत्व तह हो। राजनीतिमा हुने भ्रष्टाचार नियन्त्रण गर्न सक्यो भने अन्य तहमा हुने चाहिँ भ्रष्टाचार रोक्न सकिन्छ भन्ने हो। त्यसो हुँदाखेरि अब हामीले मूल ठाउँमा रोक्न नसकेपछि त्यहाँबाट प्रभावित हुने भ्रष्टाचार जताततै छ्यालब्याल देखिएको अवस्था हो अहिले। त्यसो हुँदाखेरि मूल कुरो के हो भनेदेखिलाई हामीले राजनीतिक तहबाट हुने भ्रष्टाचार अथवा राजनीतिक नेतृत्व तहबाट हुने नीतिगत भ्रष्टाचार नियन्त्रण नगर्दासम्म भ्रष्टाचार चाहिँ तल्लो तहमा रोकिँदैन। अहिले त के भएको छ भन्नु होला भने सरकारी तहबाट जुन यो ब्युरोक्रेट्सहरूले गर्ने चाहिँ खद्दार सुब्बा सेक्सन अफिसरहरूले गर्ने भ्रष्टाचार चाहिँ सरकारी तहबाट नियन्त्रण गर्ने कुनै प्रयास भएको चाहिँ देखिएको छैन। त्यसको लागि कुनै संरचना तयार गरेर तिनीहरूलाई परिचालन गरिएको छैन। एउटा एकदमै सेतो सत्य चाहिँ के बाहिर छ भने राजनीति नै करप्सनको पहिलो चाहिँ प्रस्थान बिन्दु हो र पहिलो चाहिँ आधार चाहिँ राजनीति र राजनीतिज्ञ नै हो। यति सत्य कुरा हाम्रो सामु छर्लङ्ग हुँदा पनि राजनीतिक नेतृत्व भ्रष्टाचारको जड राजनीति हो मान्न तयार छैन नि त। छैन। त्यही त अब चाहिँ यो मूल कुरो के भन्नु होला भने त्यसकारण चाहिँ के भने पब्लिकले त सानातिना खरदारले कुन केसमा कति हजार रुपियाँ खायो भनेर त्यो चाहिँ सम्झिरहने स्थिति हुँदैन। मुलुकमा व्याप्त भ्रष्टाचार भएका चाहिँ जुन जुन चाहिँ प्रकरणहरू छन् त्यो प्रकरणमा न त त्यो चाहिँ नियमन गर्ने चाहिँ निकायले निर्भीकतापूर्वक साहसपूर्वक इमान्दारीपूर्वक निष्पक्षतापूर्वक चाहिँ कारबाही गरेको चाहिँ देखिन्छ, न त त्यो कारबाही गर्नको लागि चाहिँ सरकारले एउटा चाहिँ सहजीकरण गरेको अथवा सहज वातावरण बनाइदिएको स्थिति पनि चाहिँ देखिँदैन। बरु त्यस्तो गर्ने मान्छेहरूलाई जोगाउनको लागि भ्रष्टाचार नियमन गर्ने निकायहरू स्वयं चाहिँ लागेको चाहिँ अनुभूति हुन्छ। आयल निगमको जग्गा खरिद काण्डमा चाहिँ अरबौं रुपियाँ चाहिँ भ्रष्टाचार भयो भन्ने कुरा चाहिँ एक एक नेपालीहरूलाई थाहा छ। त्यहाँ 1 लाख अथवा 2 लाख पर्ने चाहिँ
कट्ठाका जमिनहरूलाई चाहिँ 5-6 लाख रुपियाँ चाहिँ तिरेर चाहिँ किनिएका छन् चाहिँ। त्यो सबै संसदका समितिहरूले समेत अध्ययन गरेर चाहिँ प्रतिवेदन दिएका छन्। अख्तियार स्वयंले अध्ययन गर्दाखेरि चाहिँ 1 अरब रुपियाँभन्दा बढी चाहिँ भिनामिना भएको छ भनी छ। तर रातारात त्यसका दोषीहरूलाई संरक्षण गर्ने अथवा उम्काउने दृष्टिकोणले के गरियो त भने त्यो भ्रष्टाचार सम्बन्धी फाइल चाहिँ तामेलीमा राखियो र अरू पनि राख्ने चाहिँ प्रयासहरू भएका थिए। यही टिआई नेपाल लगायतका चाहिँ मिडिया कर्मीहरू मिडियाहरूले चाहिँ सशक्त आवाज उठाएको हुनाले चाहिँ अख्तियारले चाहिँ यो सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड अर्थात् त्यो चाहिँ अडियो काण्डलाई पनि चाहिँ त्यसलाई तामेलीमा राख्ने चाहिँ प्रयास भइसकेको थियो। तर जनदबाव भनौँ मिडियाहरूको दबावका कारणले चाहिँ अहिलेसम्म हुन सकेका छैन। यसो हुँदाखेरि के देखियो भनेदेखिलाई चाहिँ सत्ता र शक्तिमा बसेका अथवा चाहिँ सत्ता र शक्तिको चाहिँ आड पाएका व्यक्तिहरूले जस्तो र जत्रो मात्रामा चाहिँ भ्रष्टाचार गरे पनि हुने भन्ने खालको चाहिँ भयो। भ्रष्टाचार र राजनीतिक बीचको गठबन्धन भ्रष्टाचारको मूल आधार हो। त्यसो बिल्कुलै ठुला भ्रष्टाचार हुनको लागि हेर्नुस्, ठुला भ्रष्टाचार हुनको लागि पोलिटिसियन र ब्युरोक्रेट अथवा कर्मचारी र चाहिँ राजनीतिज्ञहरूको संलग्नता बिना, उनीहरूको सहमति बिना, सहकार्य बिना चाहिँ हुन सक्दैन। यी दुईटा फेरि चाहिँ शक्तिशाली हुँदा रहेछन्। हो, अब कुरो के भने अहिले चाहिँ हाम्रो पालाको जस्तो चाहिँ प्रशासन छैन, सबै वास्तवमा चाहिँ निरीह छन्। उनीहरू राजनीतिज्ञहरूको चाहिँ एकजना सचिवले के भन्नुभएको थियो थाहा छ? तपाईहरु चाहिँ नेपाल सरकारको सचिव हुनुहुन्थ्यो, मैले सोचेको थिएँ म कमसेकम नेपाल सरकारको सचिव त हुन पाइएन, मन्त्रीको सचिव हुँला भनेर चाहिँ सोचेको थिएँ। मन्त्रीको पनि सचिव भइएन, हामी त मन्त्रीका प्रियका सचिव भइयो भनेर दुखेसो मसित चाहिँ व्यक्त गर्नुभएको थियो। कर्मचारीहरूको त्यो हालत छ। पिएले भनेका कुराहरू सचिवले मानेन भने तपाईको म व्यक्तिगत अनुभव आज सोध्न मन लाग्यो। नेपाल सरकारको तपाईँ चाहिँ अनुभवी एउटा चाहिँ व्यक्ति हुनुहुन्छ। तपाईँले नेपाल सरकारको कर्मचारीको रूपमा कार्य गर्दा यदि एउटा सिंगल कर्मचारी राजनीतिक नेतृत्वको दबावलाई चाहिँ म गैर कानुनी काम गर्दिनँ, भ्रष्टाचारी गतिविधिमा कुनै पनि हालतमा चाहिँ म सिग्नेचर गर्दिनँ भनेर अडान लियो भने रोक्न सक्ने क्षमता राख्दछ कि राख्दैन? अनि केही समय रोक्न सक्छ, तर उसलाई किनभने त्यहाँबाट तुरुन्त उसको चाहिँ सरुवा हुन्छ। यस्तो ठाउँमा सरुवा हुन्छ कि कुनै कामै छैन, हाजिर भयो बस्यो, घाम ताप्यो बस्यो, त्यस्ता ठाउँमा सरुवा गर्छन्। त्यहाँ त आफ्नो अनुकूलको मान्छे यसम्यानलाई ल्याएर राख्ने चाहिँ प्रयासहरू हुन्छ। विज्ञहरू पनि होइन, स्वाभिमानी पनि होइन, यस्तो प्रयास छ। अनि पटक पटक सरुवा हुने भइसकेपछि अनि कर्मचारीहरूको पनि एउटा चाहिँ तेजोबद हुन्छ, उनीहरू ह्यारासमेन्ट हुन्छन्, ह्यारासमेन्टमा पर्छन् उनीहरू चाहिँ। तर कतिपयले सर के भन्दछन् भने राजनीतिज्ञलाई भ्रष्टाचार गर्न सिकाउने भनेकै कर्मचारी तन्त्र हो, कर्मचारी तन्त्रले नै बाटो र ती पालहरू देखाइदिन्छन् जहाँबाट चाहिँ नीतिगत भ्रष्टाचारहरू चाहिँ हुने गरेका छन्, खास गरिकन ठुला भ्रष्टाचार। गलत कुरा हो। हेर्नुहोस् है, मुलुक सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने भनेको कर्मचारीले होइन, राज्य सञ्चालन गर्ने भनेको चाहिँ राजनीतिज्ञले हो। त्यही भएर जनताको सार्वभौम सत्ता सम्पन्न अधिकार चाहिँ आफ्ना प्रतिनिधिहरू मार्फत राजनीतिज्ञहरूलाई चाहिँ सुम्पेका छन् जनताले, उनीहरूको जिम्मेवारी हो कुरो हो। कहाँबाट घुस खान पाइन्छ, ल व्यवस्था मिलाउनुहोस् त सचिवजी भनेपछि कोही लोभी पापी होलान्, उनीहरूले पनि रियाल काट्लान्, सिकाइदेलान् पनि। तर यहाँ चाहिँ त धेरै पोख्त भइसकेका छन् राजनीतिज्ञहरू, उनीहरूलाई भ्रष्टाचार कसरी कहाँ कुन ठेकदारलाई कुन चाहिँ बिचौलियालाई चाहिँ हात लिएर गर्नुपर्छ भन्ने कुरामा चाहिँ अबका पोलिटिसियनहरू चाहिँ अनभिज्ञ छैनन्। त्यसमा कर्मचारीलाई दोष लगाएर उम्कनी भन्ने कुरो गलत हो यो चाहिँ। तर फस्दा रहेछन् कर्मचारी, होइन फसाउँछन्। सुन्नुहोस् न, हालैको घटना भनौँ, यो चाहिँ अहिले महामारीको लागि जुन चाहिँ औषधि र स्वास्थ्य सामग्री खरिद गर्नको लागि तपाईँलाई मैले ज्वलन्त उदाहरण दिन्छु नि, त्यो चाहिँ
टेन्डर गरियो, जो चाहिँ हिजोका अनुभवी चाहिँ थिए, जसले चाहिँ त्यो चाहिँ आपूर्ति गर्न सक्ने अनुभव भएका थिए, तिनीहरूलाई पन्छाइयो। 3 दिनभित्र तपाईँले 1 अरब 24 करोडका चाहिँ सामान ल्याउन सक्नुहुन्छ? सक्दैन, एक हप्ताभित्र अथवा 3 दिनभित्र त भन्यो। 3 दिनभित्र ल्याउन सक्ने चाहिँ मान्छे उनीहरू सबलाई हटाएपछि राति 11 बजे आउँछ कम्पनी। निर्णय कसको अध्यक्षतामा हुन्छ थाहा छ? मन्त्रीको सल्लाहकारको अध्यक्षतामा चाहिँ ठेक्कापट्टा 1 अरब 24 करोड रुपियाँ चाहिँ ठेक्कापट्टा दिने चाहिँ निर्णय हुन्छ। कानुनले के भन्छ? कानुनले त्यो काम गर्ने भनेको स्वास्थ्य सेवा विभागको चाहिँ महानिर्देशकको काम हो। त्यो बढीमा सचिवसम्म होला, मन्त्री कहाँ नै पुग्नु पर्दैन। वास्तवमा मन्त्रीलाई जानकारीसम्म दिने कुराहरू हो आफ्नो मन्त्रालयमा के काम हो, तर गरियो त। अनि त्यो चाहिँ अवैध ढङ्गले अनधिकृत व्यक्तिले गरेका सम्झौतालाई सरकारले चाहिँ मान्यता दियो, त्यही अनुसार काम भयो। अधिकारको दुरुपयोग गर्नु भनेको आफू वा आफ्ना मानिसहरूको हितमा फाइदाको लागि अधिकारको दुरुपयोग गर्नु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारको चाहिँ सर्वमान्य परिभाषा हो यो, शक्तिको दुरुपयोग। बाहिरतिर सर, बाहिरतिर भ्रष्टाचार गरेका व्यक्तिहरू, भ्रष्टाचारको आरोप लागेका व्यक्तिहरू बाहिर मुख देखाउन चाहिँ लाज मान्छन्। तर नेपालमा त जो भ्रष्टाचारमा आरोपित छन्, जो भ्रष्टाचार गरेका छन्, जसलाई चाहिँ कारबाही हुने प्रक्रियामा अगाडि बढेका छन्, तिनीहरू नै चाहिँ मान मर्यादा प्रतिष्ठा भएका व्यक्तिहरू छन् र तिनीहरूलाई नै समाजले फेरि चाहिँ स्वीकार गरेका छन् सोही रूपमा। समस्या त कता कता गएर मलाई त हामी नागरिकमै छ कि जस्तो लाग्न थाल्यो। त्यो पनि छ होइन, नागरिकमा पनि के हो भनेदेखिलाई चाहिँ बल्ल जनताहरूमा चाहिँ एउटा नागरिक भनेको त निरीह हो होइन। नागरिक म सिडिओ कार्यालय जान्छु, एसपी कार्यालय जान्छु, वा मालपोत कार्यालय जान्छु, वा अन्य कुनै कतै जान्छु, मेरो काम चाहिँ 4 दिन कुद्दा पनि हुँदैन, तर मैले चाहिँ 400 दिँदा मेरो काम एकछिनमै हुन्छ भने म 4 दिन चाहिँ एउटा सामान्य गाउँको मान्छे हो, एउटा काम गर्नको लागि 4 दिन कुद्नु भन्दा त म 50 रुपियाँ वा 100 रुपियाँ वा 1000 रुपियाँ दिन बाध्य बनाइएको छ हामीलाई। हो, यो चाहिँ के हो भने हेर्नुहोस्, सुपरभिजन मोनिटरिङ गर्ने चाहिँ अख्तियारवाला को हो त्यसको? जस्तो तपाईँले नागरिकता लिँदाखेरि 1 दिन कुर्न पर्ने भयो भने तपाईँले उजुरी गर्ने ठाउँ भनेको त्यहाँ चाहिँ सिडिओ हो। सिडिओले त्यसको चाहिँ समाधान चाहिँ तुरुन्त गरेन भने, सिडिओकै नियत खराब छ भने तपाईँले चाहिँ गृह सचिवलाई चाहिँ भन्नु पर्यो र उसले तुरुन्त त्यसमा चाहिँ एक्सन लिनु पर्यो। सिडिओसँग मेरो एप्रोच हुनु पर्यो नि सर। आम जनता एप्रोच त विभिन्न हुँदैन प्रक्रिया, आम जनता एउटा निरीह हुन्छ। हो, अहिले के भनेको छ सुन्नुहोस्, अहिले के भनेको छ भने नेपालमा अहिले हालसालको चाहिँ रिपोर्टले के भन्छ भने भनसुन गराएर काम लिने मानिसहरूको सङ्ख्या 29% छ। नगद घुस खुवाएर चाहिँ सेवा लिनेको सङ्ख्या चाहिँ 13% छ भन्ने छ है कि। त्यसो हुँदाखेरि त्यो भनसुन पनि एउटा के हो भने, भनसुन भनेको के हो? नातावाद, कृपावाद हो नि त्यहाँ चाहिँ, अथवा शक्तिको प्रयोग, पखलास्तालाई भोलि चाहिँ भन्ने खालका कुराहरू भए। त्यसो हुनाले यो चाहिँ शक्तिको अनधिकृत प्रयोगहरू गरेर पनि काम लिनुपर्ने स्थिति यो गलत हो यो। त्यसो हुनाले सरकारले त एउटा यस्तो संरचना तयार गर्नु पर्यो, यसले गरेन भने उजुरी गर्ने कहाँ हो तत्काल चाहिँ, अनि उसले पनि गरेन भने कहाँ हो चाहिँ। त्यही भएर चाहिँ होइन, सुपरभाइजर भनेको छ, विभागीय प्रमुखहरू, अनि त्यहाँबाट चाहिँ मन्त्रालयहरू भनियो कि हो। यस्ता संरचनाहरूले चाहिँ कानुन बमोजिम गर्नुपर्ने कामहरू नगरेको कारणले गर्दाखेरि भ्रष्टाचार चाहिँ व्याप्त भएको छ। म फेरि एउटा प्र्याक्टिकल क्वेसन सोधेँ सर, हामीसँग भ्रष्टाचार नियन्त्रण गर्नका लागि जुन चाहिँ निकायहरू छन् नि, अख्तियार दुरुपयोग अनुसन्धान सतर्कता केन्द्र, अर्को चाहिँ हाम्रो अकुत सम्पत्ति छानबिनको लागि जुन छ, यिनीहरूले चाहिँ सही तरिकाले काम नगरेको हो भन्न मिल्छ हामीले? अनि यस्तो छ कि सुन्नुहोस्, अब यहाँ एउटा कुरो के गलत हो भने हामी चाहिँ धेरै भ्रममा छौँ जस्तो लाग्यो मलाई चाहिँ। भ्रष्टाचार नियन्त्रण गर्ने काम कसको हो भन्ने कुरामै क्लियर भएन। भ्रष्टाचार नियन्त्रण गर्ने काम चाहिँ अख्तियारको होइन, हामीले यसरी बुझ्नु पर्यो। भ्रष्टाचार नियन्त्रण गर्ने काम भनेको चाहिँ सरकारको हो। अस्ति भर्खर सुन्नुहोस्, अस्ति भर्खर चाहिँ पुलिस हेडक्वार्टरले चाहिँ 2 जना हो क्या एसपीहरूलाई चाहिँ
पैसा उठाएर खानी गरेकोमा कारबाही गर्यो, उनीहरूलाई निलम्बन गर्यो। अहिले सरकारले कारबाही गर्दैछ। त्यो विभागीय कारबाहीबाट तह लगाउनु पर्छ के, नियन्त्रण गर्नुपर्छ। तपाईँले अहिले नै सेनामा हालको चाहिँ चिफ साहेबले भ्रष्टाचार र अनियमितताका विरुद्ध चाहिँ वास्तवमा निर्मम कदम चाल्नु भएको छ, उदाहरणीय काम गर्नु भएको छ होइन। हामीले चाहिँ गरे कुरालाई चाहिँ त्यसैले गर्दाखेरि चाहिँ पोहोर सालको हाम्रो सिपिआई भन्छ त्यो ग्रेडिङ बढ्या छ हाम्रो चाहिँ। हो यसरी चाहिँ गृह मन्त्रालय अन्तर्गत हुने भ्रष्टाचार त्यो जिल्ला प्रशासन कार्यालयमा खरदार सुब्बाले गर्ने भ्रष्टाचारको लागि चाहिँ गृह मन्त्री गृह सचिव जिम्मेवार भएर कारबाही गर्नु पर्यो। तर एउटा सुब्बा खरदारलाई पनि कारबाही गरिएको छैन, सचिव सहसचिव विभागीय प्रमुखलाई कारबाही भयो भन्ने त तपाईँले सुन्नुभएकै छैन। मालपोतको हाकिमले बदमासी गर्यो भने कारबाही गर्नु पर्यो, त्यसलाई खरदार सुब्बाले खायो भने हाकिमलाई कारबाही गर्नु पर्यो। यदि त्यसले नियन्त्रण गर्न सकेन भने यो संरचना चाहिँ एक्टिभाइज गर्नु पर्यो। बल्ल सरकारले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्यो है भन्ने हुनु पर्यो। त्यसै भजन गाएर हुँदैन नि, हरिकीर्तन गरेर म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर आज भोलि दिनदिनै चाहिँ हरिकीर्तन गरेर चाहिँ भ्रष्टाचार घट्छ। त्यसलाई त एक्सनमा ल्याउनु पर्यो, प्लानिङ हुनु पर्यो। चाहिँ को सुपरभाइजर हिजो चाहिँ पञ्चायतकालमा चाहिँ दौडाहरू पठाउने भन्ने हुन्थ्यो, कहीँ बदमासी भएको छैन तुरुन्त केन्द्रबाट चाहिँ जाँचबुझ टोलीहरू गठन हुन्थे, त्यसलाई चाहिँ अनुसन्धान हुन्थ्यो, बदमासी त कारबाही हुन्थ्यो, खोसुवा हुन्थ्यो। यहाँ त कतिसम्म तपाईँले कहिले सुन्नुभएको छ सर? कतिसम्म भनिँदैछ भने अब भ्रष्टाचार नियन्त्रण गर्ने दायित्व सरकारको हो। भ्रष्टाचार भएको छ कि छैन त्यसको चाहिँ जाँचबुझ छानबिन गर्ने र त्यसलाई कारबाहीको लागि चाहिँ प्रस्ताव गर्ने निकाय चाहिँ अख्तियार हो। ठीक, अख्तियारको छानबिन समितिलाई नै फनफनी घुमाइदिने, त्यसलाई नै चाहिँ रनबुल्ल पारिदिने, त्यसलाई नै चाहिँ अन्यलग्रस्त बनाइदिने र त्यसलाई चाहिँ रनबुल्ल पारिसकेपछि धेरै धेरै उम्किन पाएका छन्। होइन, ठिक छ, अख्तियारलाई चाहिँ एक्टिभाइज गर्ने चाहिँ जिम्मेवारी कसको हो? जबकि अख्तियारका प्रमुखहरू स्वतन्त्र रूपमा काम गर्ने वातावरण नभइकन अख्तियारले चाहिँ राजनीतिक हस्तक्षेपको आधारमा वा राजनीतिक नेतृत्वको अन्डरमा रहेर काम गर्दा त्यसले स्वतन्त्र रूपमा कसरी काम गर्ने? बिल्कुल हो। त्यसो हुनाले चाहिँ हेर्नुहोस् त, हाम्रा संविधान निर्माताहरूले कति सुन्दर परिकल्पना गरेका छन्। संवैधानिक परिषद भनेर, जहाँ चाहिँ प्रधानमन्त्री हुन्छ, कार्यपालिकाको प्रमुख, विधायिकाको प्रमुख सभामुख हुन्छ, विपक्षी दलको नेता हुन्छ, न्यायपालिकाको प्रमुख प्रधान न्यायाधीश हुन्छ। उनीहरूले त राष्ट्रिय आवश्यकता अनुसार कुन ठाउँमा कुन व्यक्ति उपयुक्त हुन्छ भनेर निष्पक्षपूर्वक चाहिँ छानेर सिफारिस गर्नुपर्ने हो कि होइन? अहिले कसरी हुन्छ? अहिले कसरी हुन्छ? दलीय भागभण्डा भएन भनेदेखिलाई चाहिँ व्यक्तिगत सदस्यहरूको भागभण्डा भनेपछि के हो? आफ्नो आज्ञाकारी मान्छे, आफ्नो चाकडी गर्ने मान्छे अथवा आफूलाई कुनै चाहिँ लाभ चाहिँ पुर्याउने मान्छेलाई नियुक्ति गर्ने हो भनेपछि अनि त्यो चाहिँ त्यस्तो शक्तिशाली संस्था कसरी प्रभावकारी हुनुपर्छ? त्यो कुरो गर्ने जिम्मेवार कसको हो? त्यो चाहिँ केही कमी कमजोरीहरू छन् भने पनि 2/3 चाहिँ होइन बलियो सरकारले चाहिँ प्रबन्धहरू चाहिँ मिलाउनु पर्ने होइन? कुनै कमी कमजोरी छन् भने पनि अब आफ्ना जनता, म तपाईँको अहिलेको प्रश्नमा चाहिँ भन्दैछु। त्यसो हुनाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचार नियन्त्रण गर्ने निकाय होइन, भ्रष्टाचारीलाई समातेर अनुसन्धान गरेर अदालतको चाहिँ कठघरासम्म पुर्याउने र सजाय दिलाउने निकाय हो। अझै म तपाईलाई एउटा लेम्यानको प्रश्न म सोध्छु, यदि कुनै निकायमा कुनै सरकारी अधिकार प्राप्त व्यक्तिले भ्रष्टाचार गरेको, चाहे संस्था होस् चाहे व्यक्ति होस्, आम पब्लिक डोमेनमा यहाँ भ्रष्टाचार भइरहेको छ, छानबिन होस् भने आवाज पब्लिक डोमेनमा उठाउँछन् भने अख्तियार चाहिँ जबसम्म आफू कहाँ निवेदन पर्दैन तबसम्म चाहिँ चुपचाप लागेर बस्ने कि पब्लिक आवाजको आधारमा त्यहाँ चाहिँ आफ्नो छानबिन प्रक्रिया अगाडि थाल्ने? हेर्नुहोस्, अख्तियारलाई चाहिँ तपाईँले भनेको जस्तो चाहिँ उजुरी नै पर्नुपर्छ भन्ने छैन। थाउजन्ड अफ त्यस्तो केस छन् जसका लागि चाहिँ अख्तियारले चाहिँ
पब्लिक आवाजको आधारमा ठिक छ, भोलिका दिनमा त्यो झुटो साबित हुन्छ पब्लिकको कुरा। तर अब यस्तो हुन्छ, हेर्नुहोस् न, त्यसका केही आधारहरू नभइकन अलिअलि चाहिँ विरोध गर्दैमा अब राजनीतिक पार्टीमा त होइन सत्ता पक्षलाई प्रतिपक्षले चाहिँ विरोध गर्ने स्थिति पनि हुन्छ। आफूले ठेक्का पाएन भने अर्को ठेक्दारले राजनीतिक दलको कुरा फरक हो, तर पब्लिकले पनि अब त्यहाँ कुनै जेन्युन कुरा भयो भने त्यो चाहिँ कुनै पनि माध्यमबाट, कुनै पनि स्रोतबाट, फोनबाटै आए पनि, अखबारमा निस्के पनि त्यो कुरामा चाहिँ अख्तियारले त्यसलाई जानकारीमा लिएर त्यसलाई उजुरी मानेर त्यसमा चाहिँ थप अनुसन्धान र कारबाही गर्न सक्छ। त्यो अधिकार चाहिँ ऐनले दिएको छ। सम्भवतः त्यो भएको भए पनि एक किसिमको न्यूनीकरण त हुन्थ्यो, होइन यसो पनि हुन सकेको छ। सुन्नु न, हो त्यो पनि चाहिँ त्यसलाई पनि तदा अब जनशक्ति नपुग्या होला, त्यो चाहिँ अख्तियारको चाहिँ कुराहरू भयो होइन। हालाकि चाहिँ अहिले चाहिँ कतिवटा छन् भने 7 वटा प्रदेशमा 7 वटा क्षेत्रीय के अरे यो प्रादेशिक कार्यालय छन् र एउटा चाहिँ 5 नम्बरमा नेपालगञ्जमा पनि चाहिँ छ क्या। त्यसमा यदि चाहिँ जनशक्ति पुग्या छैन भने त्यो सरकारले पुर्याइदिनु पर्यो, उनीहरूले माग्नु पर्यो, सरकारले पुर्याइदिनु पर्यो। र तपाईँले भनेको कुराहरू पनि हो, भ्रष्टाचार भएको छ भने कुनै पनि माध्यमबाट सूचना प्राप्त गर्यो भने उसले त्यहाँ चाहिँ एक्सन लिन सक्छ, लिनु पनि पर्ने हुन्छ। त्यसले गर्दाखेरि उनीहरू अलिकति यो डेमोन्स्ट्रेटिभ इफेक्ट भन्छ नि, देखिने प्रभाव, ओहो फलानालाई त कारबाही गर्यो है भनेपछि मान्छेहरू हच्किने, फलानु त भ्रष्टाचार गरेर चाहिँ मुद्दा खेप्दैछ है भनेपछि हच्किने, फलानु त जेलमा गयो भनेपछि हच्किने। त्यसले गर्दाखेरि नियन्त्रण चाहिँ हुन्छ। तर त्यो नियन्त्रण चाहिँ होइन, मुख्य नियन्त्रण, मूलमै नियन्त्रण गर्ने भनेको चाहिँ कसले हो त भने सरकारले हो। सरकार यो कुरामा चाहिँ उदासीन देखिन्छ। अहिलेसम्म सरकारको दाबी अनुसार भ्रष्टाचारको विषयमा शून्य सहनशीलता, सरकारले भ्रष्टाचार नियन्त्रणका लागि उल्लेख्य काम गरेको दाबी गरिरहँदा आम जनताले मुलुकमा भ्रष्टाचारका गतिविधिहरूमा बढोत्तरी भएको छ भनिरहँदा सरकारवालाहरूले सम्भवतः नसुने झै गरे तापनि अन्तर्राष्ट्रिय जगतका विश्वासिला सङ्घ संस्थाहरूले गरेको अध्ययन अनुसन्धानलाई पनि अब सरकारले मान्न तयार भएको छैन। तपाईँहरूकै अन्तर्राष्ट्रिय संस्थाले नेपालमा चाहिँ लगभग भ्रष्टाचारका गतिविधिहरूमा बढोत्तरी भएको छ भन्दा सरकारले त्यसलाई म स्वीकार गर्दिनँ, यो चाहिँ यथार्थमा आधारित प्रतिवेदन होइन भनिरहेका छन् र अख्तियार जस्ता संस्थाले पनि त्यसलाई चाहिँ अस्वीकार गरेको देखिन्छ। यो ठिक नभएको विज्ञप्ति निकालेर भनिरहेका छन्। यो त कता कन्ट्रोभर्सीको थियोरीसँग आबद्ध भएको देखिन्छ। सुन्नुहोस्, आजभन्दा ठिक 2 वर्ष अगाडि अख्तियारले आयोजना गरेको एउटा कार्यक्रममा प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री र हामी सँगै थियौँ। त्यहाँ मैले चाहिँ प्रश्न उठाएँ भन्नाले प्रधानमन्त्रीले चाहिँ म भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्न दिन्न भनेर उहाँले पहिलेदेखि नै भन्दै दोहोऱ्याउँदै आएको स्थिति थियो। अनि मैले त्यहाँ के भने प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री, तपाईँले भ्रष्टाचार म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्ने कुराले हामी भ्रष्टाचार विरोधी आन्दोलनमा लागेका अभियन्ताहरूलाई उत्साहित गरेको छ। हामी यसबाट चाहिँ उत्साहित भएका छौँ। अब कुरो के भयो भने यो कुरो चाहिँ कार्यान्वयनमा परिणत हुन्छ कि हुँदैन, त्यो कार्यान्वयनमा परिणत भएको हेर्ने प्रतीक्षामा छौँ हामी भनेर भन्दा त्यहाँ प्रधानमन्त्रीले के जवाफ दिनुभएको थियो मलाई भने आफ्नो भाषणमा, मैले भ्रष्टाचार गर्दिनँ, तपाईँको यो माग चाहिँ 100% अहिल्यै पुरा भयो, भ्रष्टाचार अरूलाई गर्न दिन्न, त्यसमा मेरो चाहिँ सम्पूर्ण प्रयास रहनेछ भनेर उहाँले भने हो। हामी खुसी पनि भएका हौँ होइन। तर यो कुरो उहाँले रिपिटेडली भनेको भने हुनुहुन्छ, तर कार्यान्वयनमा त त्यो देखिएन। कुरो के हो भने जे बोलिन्छ नि धेरै बोलेर हुँदैन, एक पटक बोले हुन्छ। त्यो चाहिँ होइन, मैले सम्झाएको छु, दुनियाँले सम्झाएको छ, तर त्यो भनाइ चाहिँ कार्यान्वयनमा कार्यरूपमा चाहिँ अनुवाद हुनु पर्यो, कार्यरूपमा परिणत हुनु पर्यो र कार्यरूपमा परिणत भयो भनाइ भन्ने कुराको चाहिँ जनताले अनुभूत गर्नु पर्यो। होइन भने त्यो 1000 पटक चाहिँ दोहोऱ्याए पनि त्यसको कुनै अर्थ रहँदैन, जनताले त्यसमाथि विश्वास गर्दैनन्। अख्तियारले स्ट्रिङ अपरेसन मार्फत
गरेका चाहिँ 200-400 कारबाहीलाई नै भ्रष्टाचार नियन्त्रणमा गरेको ठुलो उपलब्धि हो भन्ने हो भने त्यसले मुलुकको राष्ट्रिय अर्थतन्त्र जुन चाहिँ धराशायी हुँदैछ त्यसमा कति योगदान पुर्यायो भन्ने कुराको चाहिँ थप अनुसन्धान गर्नुपर्ने हुन्छ। ट्रान्सप्यारेन्सी इन्टरनेसनलले तयार पारेको रिपोर्टको आधारलाई हेर्ने हो र जसरी 58% नेपालीहरूले भनेका छन् 1 वर्षमा भ्रष्टाचार झन बढेको छ। अन्य विषयमा म आउला। यो प्रतिवेदन तयार गर्दा ट्रान्सप्यारेन्सी इन्टरनेसनलको नेपाल च्याप्टरको भूमिका चाहिँ यसमा थियो कि थिएन? यो भनेको यो जुन चाहिँ यसलाई ग्लोबल करप्सन ब्यारोमिटर भन्छ, यो चाहिँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलको हेडक्वार्टर जो चाहिँ बर्लिनमा छ उनीहरूले गर्छन्। उनीहरूले पनि के गर्छन् भने त्यसमा अध्ययन अनुसन्धान गर्ने एउटा विश्वस्तरको विश्वसनीय गुडविल कमाएको संस्थालाई त्यो अनुसन्धान गर्ने जिम्मा दिन्छन् र उनीहरू स्वयंले पनि त्यहाँ कुनै किसिमको हस्तक्षेप अथवा केही पनि गर्दैन। खालि उनीहरूले चाहिँ एउटा चाहिँ हैन क्वेसनरहरूको मोडेलहरू कसरी गरियो के गरियो यो यसरी गर्नु होला भन्ने हुन्छ। त्यो बाहेक उनीहरूको पनि रोल हुँदैन। हामीहरूको त कुरै छोडौँ, उनीहरूले न हामीसित कुनै सम्पर्क गर्छन् न हाम्रा कुनै प्रतिवेदनका आधारमा भयो भन्ने कुराहरू हुन्छ। हामीले चाहिँ मासिक प्रतिवेदन पठाउने भन्ने पनि होइन। हाम्रो यहाँको संस्था चाहिँ खालि उनीहरूको उद्देश्य उनीहरूको आदर्शलाई चाहिँ पछ्याउने यहाँको स्वतन्त्र चाहिँ संस्था हो। त्यो चाहिँ है कि खालि त्यो चाहिँ उनीहरूको लोगो प्रयोग गर्छौँ हामीले, किनभने उनीहरूको उद्देश्य उनीहरूको आदर्शलाई चाहिँ पछ्याएर काम गर्ने संस्था भएको कारणले गर्दाखेरि। त्यसो हुनाले हामी आफैलाई स्वतन्त्र छौँ। त्यसो हुनाले तैपनि सम्बन्ध चाहिँ भइहाल्छ। तर यस्ता केसहरूमा उनीहरूले हामीसित चाहिँ सोध्ने के हो कसो कसरी गरौँ भन्ने कुराको चाहिँ कुनै किसिमको चाहिँ इन्फर्मेसन लिने सोध्ने पनि हुँदैन। यो मुख्य रूपले चाहिँ उनीहरू आफै गर्छन्। जस्तो अहिलेको चाहिँ प्रतिवेदन चाहिँ एउटा इसेन्स भन्ने एउटा चाहिँ कम्पनीले चाहिँ गरेको छ, संस्था भनौँ न एउटाले गरेको छ। त्यो चाहिँ उसले 17वटा मुलुकमा एसियाकोमा चाहिँ गरेको छ। यो चाहिँ सबै के गरेको छ भने पहिला उसले व्यक्तिलाई नै भेटेर गर्थ्यो। 1000 व्यक्तिहरूसँग चाहिँ प्रत्यक्ष भेटेर प्रश्न सोधेर उनीहरूको उत्तर सङ्कलन गरेर त्यसलाई चाहिँ भेरिफाई के अरे अब विश्लेषण गरेर अनि त्यहाँबाट रिजल्ट निकाल्थ्यो। अहिले यो चाहिँ महामारीको कारणले गर्दा कोभिड-19 को महामारीको कारणले गर्दाखेरि उनीहरूको एउटा चाहिँ नयाँ पद्धति चाहिँ रहेछ। त्यो चाहिँ जम्मै अब के अरे ऱ्यान्डम स्याम्पलिङको आधारमा त्यो टेलिफोनबाटै उनीहरूले चाहिँ त्यो ऱ्यान्डम स्याम्पलिङहरू लिएर टेलिफोनबाट त्यो सम्बन्धित व्यक्तिलाई सोधेर अनि उनीहरूले दिएको जवाबको आधारमा चाहिँ यो प्रतिवेदन चाहिँ तयार गर्ने हो। त्यसो हुनाले यो प्रतिवेदन आउँदैछ भनेर तपाईहरू चाहिँ एउटा आफैमा स्वायत्त संस्था भए पनि एउटा एफिलिएसनको आधारमा यो प्रतिवेदनको यो आउटपुटहरूको बारेमा यो रिजल्टहरू कन्क्लुजनको बारेमा रिकमेन्डेसनको बारेमा तपाईहरूले चाहिँ कहिले थाहा पाउनुभयो? हो यो चाहिँ अध्ययनमा जस्तो अब त्यहाँ पनि अब आर्थिक अभाव हुन्छ। त्यसमा अहिले उनीहरूले चाहिँ एसियाका मुलुकहरूलाई मात्रै लिए। एसिया पनि सबै मुलुकलाई ल्याएको छैन नजै। पाकिस्तान जस्तो भनौँ न यहाँ चाहिँ अफगानिस्तानहरू यिनीहरू पनि भुटानहरू यिनीहरू छुट्या छन्। जम्मा 17वटा मुलुकहरूलाई गरेका छन् है। त्यसो हुँदाखेरि त्यो चाहिँ गर्दैछौँ भन्ने कुराको पनि हामीलाई चाहिँ थाहा थिएन। यो प्रतिवेदन चाहिँ तयार हुनुभन्दा 1 हप्ता अगाडि मात्रै मैले थाहा पाएको अथवा हामीले थाहा पाएको हो। अनि त्यसको विवरण के छ त त्यसमा चाहिँ कस्तो किसिमको चाहिँ प्रतिवेदन आएको छ कस्तो तथ्याङ्कहरू छन् भन्ने कुराहरू 1 दिन अगाडि मात्रै उनीहरूले चाहिँ इमेलद्वारा पठाएर अनि हामीले चाहिँ देखेका हौँ र भोलिपल्ट चाहिँ सार्वजनिक गरिएको हो। यो विषय जब सार्वजनिक भयो त्यसपछि चाहिँ तपाईँको निष्पक्षतामाथि पनि प्रश्नहरू आयो। तपाईँको राजनैतिक आबद्धताको विषयवस्तुलाई तपाईँको सरकारप्रतिको चाहिँ फरक अलिकति चाहिँ तपाईँले सरकारलाई गर्ने मूल्याङ्कनमा चाहिँ तपाईँको राजनीतिक दृष्टिकोण पनि आएको जस्ता विषयवस्तुहरू बाहिर आयो। यो विषयवस्तुहरूलाई चाहिँ तपाईँले कसरी चाहिँ हेर्नु भएको छ? सुन्नुहोस् न, अब यसलाई त के भन्ने, अब सरकारले चाहिँ हतारमा गर्यो, अलिकति अतालिएर गरे जस्तो भयो। अब रिपोर्टमा चाहिँ नेपालको स्थिति राम्रो देखाएन। तपाईँले जुन प्रश्न सोध्नुभयो, जुन संस्था त्यसमा कुनै किसिमको संलग्नता पनि छैन,
त्यो तथ्याङ्क सङ्कलन गर्न अध्ययन गर्न गराउनको लागि कुनै भूमिका पनि छैन। अनि त्यो चाहिँ संस्थाले कसरी राजनीति पूर्वाग्रह राखेर अथवा कुनै चाहिँ सरकारप्रति चाहिँ अनुदार भएर त्यो किसिमको चाहिँ प्रतिवेदन आयो भनेर कल्पना गर्नु भनेको यो अलिकति हास्यास्पद कुरा हो कि यो चाहिँ यो सामान्य यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा यस्ता किसिमका चाहिँ अध्ययन अनुसन्धान कसरी गरिन्छन् भन्ने कुराको सामान्य ज्ञानको अभावमा पनि यस्ता कुराहरू आए जस्तो चाहिँ देखियो। त्यसो हुनाले यसमा हाम्रो कार्यालयको अथवा त्यसका कुनै पदाधिकारीहरूको कुनै संलग्नता छैन। अब के छ यसको उल्टो भने भन्नु होला भने उनीहरूले हामीलाई किन जानकारी पनि दिँदैनन्, किन सोध्दैनन् पनि भन्दा यहाँका च्याप्टरहरू आफ्नो मुलुकप्रति बास हुन सक्छन्। अर्थात् मुलुकको पक्षमा चाहिँ उनीहरूले चाहिँ विचारहरू अथवा चाहिँ दिन सक्छन्, आफ्नो सरकारको बचाउमा दिन सक्छन् भनेर कुनै पनि च्याप्टरहरूलाई चाहिँ सोधिँदैन। चाहे चीनको होस् चाहे भारतको होस्। अहिले भारतमा त च्याप्टरै छैन, त्यहाँ निलम्बनमा परेको छ। वहीँ हेडक्वार्टरले निलम्बन गरिदिएको छ। त्यहाँ कसलाई सोधि त्यहाँ चाहिँ चाहे इन्डोनेसिया होस् चाहे चाहिँ जापान होस् चाहे चाहिँ कसैलाई पनि सोधेर गर्दैन। उनीहरूले चाहिँ स्वतन्त्र रूपले आफ्नै मेथडद्वारा कसरी गरेका छन्, ऱ्यान्डम स्याम्पलिङको माध्यमबाट चाहिँ गरेका छन् है कि। त्यसो हुँदाखेरि अब त्यो ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि त्यो पनि एउटा चाहिँ त्यो कम्प्युटरले भएका चाहिँ यहाँ नेपालका चाहिँ के अरे टेलिफोनहरू सब त्यहाँ राखेर उसले चाहिँ रोज्ने हो त्यो चाहिँ 1000 मान्छेहरू पनि। अनि त्यहाँ चाहिँ कुन दलको पर्यो कुन दलको विरोधी पर्यो भनेर चाहिँ त्यो कम्प्युटरले त्यहाँ छुट्याउँछ त्यहाँ। र अर्को कुरा हाम्रो चाहिँ हेडक्वार्टरलाई यहाँ चाहिँ कसैप्रति पूर्वाग्रह राखेर तथ्याङ्क चाहिँ बङ्ग्याउनु पर्ने चाहिँ आवश्यकता छ। त्यसो हुनाले यो आधारहीन आक्षेप हो। यो अन्तर्राष्ट्रिय स्तरमा अध्ययन अनुसन्धान र तथ्य सङ्कलन गर्ने प्रतिवेदन तयार गर्ने कुरामा सामान्य ज्ञानको अभावबाट आएका प्रतिक्रियाहरू हो नि चाहिँ। त्यसो हुनाले रिपोर्ट आइसकेपछि एउटा सरकारले अस्वीकार गर्ने विषयवस्तुहरूलाई प्राथमिकतामा राख्ने कि कहीँ कतै कमजोरी भयो त्यसलाई सुधार गरेर अझै यसलाई चाहिँ सही ट्र्याकमा लैजाने हो कि त्यस दिशातर्फ अगाडि बढ्ने कि अस्वीकार गर्छु यसलाई मान्दिनँ। एकदम राम्रो प्रश्न सोध्नुभयो है कि। कहिले राम्रा प्रश्न आउँछन् हामी चाहिँ अलिकति हौसिन्छौँ। विगतमा यही सरकारको कार्यकालमा हाम्रो सिपिआईको चाहिँ नम्बर बढेको छ। विगतमा 31 नम्बर थियो, पोहोर साल 34 नम्बर भएछ। हामी त खुसी थियौँ, सरकार पनि खुसी थियो। अब अहिले त्यो चाहिँ पनि फेरि अब त्यो के भने त्यो छुट्टै निकायहरूले गर्ने हो, छुट्टै प्रविधिबाट गर्छन् उनीहरूको चाहिँ। वर्ल्ड ब्याङ्क भयो, अन्तर्राष्ट्रिय चाहिँ इकोनोमिक फोरमहरू भए होइन, यो वर्ल्ड जस्टिस फोरम भए, बर्टेल्सम्यान फाउन्डेसनहरू भए, यस्ता चाहिँ 12वटा संस्थाहरूले गरेको अध्ययनको निचोड निकालेर त्यो सिपिआई निकाल्छन्। त्यो घट्न नि सक्छ बन्न नि सक्छ। त्यसमा पनि हाम्रो चाहिँ यहाँको नेपाल च्याप्टरको कुनै भूमिका हुँदैन है कि। अब त्यो बढ्यो भने हामी खुसी हुन्छौँ, घट्यो हाम्रो चाहिँ भ्रष्टाचार बढेको देखियो भने दुखी हुन्छौँ। त्यसो हुँदाखेरि यो कुरोको तपाईँले एकदम सही प्रश्न। वास्तवमा यो भनेको त के हो भने सरकारलाई तिमीहरूको स्थिति यस्तो छ है, यो ठाउँमा भ्रष्टाचार छ, तिमीहरूले यो काम गरेनौ अथवा तिमीहरूले चाहिँ भ्रष्टाचार नियन्त्रणमा चाहिँ यो काम गर्नुपर्थ्यो गरेनौ, भ्रष्टाचारीहरूलाई जोगाउन यो काम गर्यो भन् जस्तो कुराहरू चाहिँ उसले चाहिँ आफ्नो रिपोर्टमा चाहिँ दिएको छ है। त्यो कुरालाई चाहिँ आत्मसात गरेर त्यहाँ कहाँ कमी कमजोरी भए त्यसलाई सुधार गर्ने एउटा प्रण गरेर गर्दाखेरि चाहिँ त्यसले राम्रो निकाल्थ्यो रिजल्ट भनौँ न। फर इक्जाम्पल मानिलिनुहोस् अहिले जे रिपोर्ट आएछ नि भ्रष्टाचार जन्य गतिविधिमा उल्लेख्य वृद्धि भएको छ, यही रिपोर्ट यदि नेपालमा भ्रष्टाचार गतिविधिमा न्यूनीकरण भएको छ, कम भएको छ भनेको भए त अहिले यहाँ माहौल सम्भवतः योभन्दा फरक दृश्य देख्न पाउँथ्यो। बिल्कुलै हो होइन। तर दुर्भाग्य के भइदियो भने दुईटा चाहिँ तथ्याङ्कहरूमा चाहिँ नेपाल चाहिँ भ्रष्टाचारको मामलामा चाहिँ एकदम नराम्रो चाहिँ देखियो। एउटा कुरा के भने हाम्रो 58% चाहिँ उत्तरदाताहरूले त्यो सर्वेमा पर्ने उत्तरदाताहरूले विगतमा भन्दा गएको 1 वर्षमा
भ्रष्टाचार व्यापक रूपमा बढ्यो भनेर चाहिँ उनीहरूले आफ्ना विचारहरू दिए। नम्बर 1। नम्बर 2 के गर्यो भनेर भन्नु होला भने कुन कुन इन्स्टिट्युसनहरूमा चाहिँ बढी भ्रष्टाचार हुन्छ त संस्थाहरूमा भनेर भन्दाखेरि प्रधानमन्त्री भन्नाले एज ए इन्स्टिट्युसन है, प्रधानमन्त्रीलाई नै भने होइन, प्रधानमन्त्री राष्ट्रपति त्यहाँ चाहिँ स्ल्यास छ कि राष्ट्रपति शासन हुने ठाउँमा अब राष्ट्रपति कार्यकारी प्रमुख भनौँ न। अब यहाँ प्रधानमन्त्री भनेको त्यो संस्था भनेको के हो भने राजकाज मुलुकमा राज्य सत्ता सञ्चालन गर्ने प्रमुख ठाउँ हो त्यो। त्यसमा संलग्न को त भनेर भन्दाखेरि प्रधानमन्त्री, मन्त्रीहरू, प्रधानमन्त्रीका सल्लाहकारहरू, सेक्रेटरिएटहरू जो राजनीतिक नियुक्ति भनौँ न एक हिसाबले चाहिँ बसेर राज्य सत्ता सञ्चालन गर्छन्, उनीहरू चाहिँ सबैभन्दा धेरै भ्रष्ट छन् भनेर भनिदियो यो रिपोर्टले। 50% त्यो भने, जबकि 17वटा मुलुकमा अरू चाहिँ 16वटा मुलुककाले चाहिँ 50%सम्म भनेका छैनन्, कहीँ 42 छ, कहीँ चाहिँ त्यस्तो छ है कि। त्यसो हुनाले अब यो कुराले के भयो भने सरकारलाई अलिकति चाहिँ चोट पर्यो भनौँ न, त्यो हामीले पनि बुझ्छौँ। तर यसको उपाय भनेको त त्यसलाई त आफूलाई सच्याउँदै जाने हो नि, कहाँ त्रुटि छ त्यहाँ चाहिँ सच्याउँदै जानु पर्यो। तर कसैलाई गाली गलौज गरेर, कसैलाई दोषारोपण गरेर यो त उहाँहरूले चाहिँ अस्वीकृत गर्नु अरे होइन। कहिलेकाहीँ अस्वीकृत गर्न पाइन्छ, ज्यादै चाहिँ तथ्याङ्कमा चाहिँ तथ्यगत आधारमा फरक पर्यो भने गर्न पनि पाइन्छ। तर त्यसका जुन चाहिँ प्रविधिहरू चाहिँ छन्, जुन मेथोडोलोजी छन्, जसरी गरेका छन् त्यो कुरामा चाहिँ बिना आधार, बिना तथ्य यो सब चाहिँ गलत छ, पूर्वाग्रही ढङ्गले निकालेको भनेर त्यो पूर्वाग्रह लिनको लागि चाहिँ बर्लिनमा बसेका छन्। अर्थात् त्यो इफिसियन्स भन्ने संस्थामा बसेका छन् नेपालप्रति पूर्वाग्रह राख्नको लागि। गलत कुरो छ नि। त्यसो हुँदाखेरि त्यो होइन, सरकारले चाहिँ हतारमा अलिकति चाहिँ राम्रोसँग नबुझिकन यसरी के छ भने आफ्ना कमी कमजोरीहरूलाई अर्काको विरोध गरेर त्यो चाहिँ ढाकछोप हुँदैन। त्यता तपाईँले अघि उल्लेख गर्नुभयो, त्यसमा 43% नेपालीले सांसद र सरकारी अधिकारीहरू भ्रष्ट रहेको सोच्ने गरेका छन्। हो, यो त चिन्ताजनक स्थिति हो। त्यो पनि चिन्ताजनक हो। किन सांसदहरूलाई किन जनताहरूले चाहिँ भ्रष्ट देखे? सङ्घीय संसदको चुनावको लागि निर्वाचन आयोगले कति रुपियाँ चाहिँ सिलिङ तोकेका थियो? 25 लाख। अर्को महत्त्वपूर्ण विभिन्न सुन्नु न, अर्को पहिला सुन्नुहोस् किनभने विभिन्न चाहिँ अध्ययनहरूले के देखाए? सरदर चाहिँ 5 करोड रुपियाँ खर्च गरेका छन् भन्ने छ। अनि त्यो 5 करोड कहाँबाट आयो? उनीहरूले आफ्नो पैतृक सम्पत्तिबाट खर्च गरेका छन्। अवैध धन्दाबाट असुल्ने बिचौलिया दलालहरूबाट चाहिँ सहयोग लिएर चाहिँ चुनाव खर्च गरेका छन्। अनि चुनाव जितिसकेपछि, पावरमा पुगिसकेपछि, सत्तामा पुगिसकेपछि उनीहरूको जिम्मेवारी के हुन्छ? आफूलाई सहयोग गरेको चाहिँ सुरक्षा गर्न, उनीहरूको धन्दामा चाहिँ सघाउ पुर्याउन। अनि जनताले भन्दैनन् सांसदहरू तपाईँले अघि उठा जस्तै भर्खरै हाम्रो संविधानले परिकल्पना गरेको सङ्घीय प्रणालीलाई अङ्गीकार गर्दा हाम्रो स्थानीय तहमा 40% भन्दा बढी आम नेपाली जनताले स्थानीय तहका पदाधिकारी र अधिकारीहरू भ्रष्टाचारी छन् भनेर भनेका छन्। यो त हाम्रो प्रणालीलाई नै फेल्योर गराउने दिशातर्फको कदम होइन। म त्यस्तो मान्दिनँ। कुरो के छ भन्नु होला भने त्यहाँ 2-3 किसिमका कुराहरू छन्। दुईटा भ्रष्टाचार जस्तो स्थानीय तहमा, प्रशासनिक तहमा भ्रष्टाचार ज्यादै कम हुन्छ। प्रशासनिक तह जस्तो नाता प्रदान गर्नु पर्यो, या गर्नु पर्यो, त्यहाँ गर्नु कुनै चाहिँ सिफारिस गरिदिनु पर्यो भने त्यहाँ किनभने आफैले चिनेका जानेका दाई काका होइन दिदी बहिनी भन्ने मान्छेहरू चाहिँ त्यहाँ चाहिँ जनप्रतिनिधिहरू छन्। उनीहरूबाट भनसुन गरेर उनीहरूले चाहिँ अधिकांश कामहरू लिन्छन्। भ्रष्टाचार कहाँ भएको छ भने विकास निर्माणका कामहरूमा भएको छ। त्यहाँ के भएको छ भनेर भन्नु होला भनेदेखिलाई चाहिँ जस्तो वडा अध्यक्ष छ, उहाँको चाहिँ आफ्नै चाहिँ डोजर छ, आफै योजना छुट्याउनुहुन्छ, आफै रकम छुट्याउनुहुन्छ त्यसमा चाहिँ, अनि आफै बनाउनुहुन्छ आफ्नै चाहिँ डोजर प्रयोग गरेर, अनि आफै फरफारक गर्नुहुन्छ। यसलाई के भन्छ? यो चाहिँ भनेको चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ। नभए उपभोक्ता समितिहरू गठन गरेका हुन्छन्। उपभोक्ता समिति पनि के भने
आफ्नै मान्छेहरू राखेर आफ्नै चाहिँ नजिकको मान्छेहरू जसबाट चाहिँ कमिसन लिन खान खुवाउन सजिलो होस् त्यस्तो मान्छे राखेर गरे हुन्छन्। अनि जनताले त त्यो देखिया हुन्छ नि। त्यो चाहिँ 1 लाखमा सम्पन्न हुने चाहिँ कुनै चाहिँ निर्माण कार्य छ भने 4 लाखको चाहिँ इस्टिमेट लगत इस्टिमेट गरे हुन्छन्। त्यही पनि भ्रष्टाचार हुन्छ, मिलोमतो हुन्छ त्यहाँ चाहिँ। अनि त्यो पब्लिकले देखाएको छ नि। त्यस हुनाले त्यो तल्लो लेभलमा के भने तपाईँले जुन भन्नु अनि यो चाहिँ यो संहितालाई नै आघात पार्ने भन्ने कुराहरू त्यो चाहिँ विकास निर्माणको काममा चाहिँ अलिअलि के छैन, वास्तवमा प्रतिपक्षले रोक्नु पर्ने हो। तर यहाँ त के छ भनेदेखिलाई प्रतिपक्षलाई पनि ल तैँले यति काम गर, यो ठेक्का के अरे होइन विकास निर्माणको काम, तँलाई यति बजेट, तँ चुप लाग, तैँले पनि त्यसमा खाने कमिसन खाने खा भनिदिन्छ। वास्तवमा त्यो रोक्ने प्रमुख दायित्व भनेको चाहिँ प्रतिपक्षले हो कि। तपाईँले अघि अर्को प्रसङ्ग उठाउनु भएको थियो, राजनैतिक दलहरूको चरित्र र शैली र निर्वाचनमा देखिएको अचाक्ली खर्चको विषयलाई जोडेर 13% जनताले भोट दिनका लागि घुस खुवाइएको कुरा चाहिँ बिल्कुल छन्। अब यो त महत्त्वपूर्ण सबैभन्दा चिन्ताको विषय छ। 13%ले हो भने 13% लिए के प्रतिशतलाई घुस खुवाइया छ भने चाहिँ है कि 13% जनतालाई भनेपछि नोट दिएर घुस दिएर भोट लिइया छ, भोट खरिद भयो त्यो पनि छ। अब जहाँ चाहिँ भोट हालाकि यो कुरा चाहिँ अरू मुलुकमा हाम्रोभन्दा धेरै छ। फेरि यो कुरो पनि म तपाईँलाई भनौँ त्यसमा तथ्याङ्कमा खासै यही मुलुकमा भनौँ, जस्तो फिलिपिन्समा बढी छ त्यो चाहिँ भोट खरिद गर्ने चाहिँ प्रक्रिया। त्यो हिसाबमा हाम्रो कम छ बरु है कि। जनता चाहिँ कन्सियस रहेछन् भन्ने कुरो त त्यहाँ देखिन्छ। वेल म एउटा कुरासँग आउँछु, धेरै समय पनि नहोला। बहुमतको सरकार छ, लामो समयसम्म हाम्रो देशमा चाहिँ एउटा स्थायी गभर्मेन्ट नभएको अवस्थामा विकास निर्माण र समृद्धिका कुराहरू चाहिँ केवल कुरा सपना र कागजमा मात्रै सीमित थिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सरकारको नेतृत्व गरिरहनुहुँदा उहाँ बारम्बार चाहिँ समृद्धिका कुराहरू गर्नुहुन्छ, मुलुकलाई आर्थिक उन्नति र आम जनताको जीवन स्तरलाई उकास्ने कुरा गर्नुहुन्छ। समृद्धि र यो भ्रष्टाचार बीचमा चाहिँ सम्बन्ध छ? बिल्कुलै छ। वास्तवमा तपाईँले जबसम्म चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न सक्नुहुन्न अनि समृद्धि भनेको चाहिँ सपना मात्रै हो, सपना बान्ने कुरो हो। मैले भने नि वाइड बढी भ्रष्टाचार प्रकरणमा लेखा समितिले 4 अरब 35 करोड रुपियाँ चाहिँ हिनामिना भएको छ, अनियमितता भएको छ भनेर चाहिँ उसले चाहिँ तोकेको अवस्था छ। त्यसलाई थप अनुसन्धान गरेर कारबाही गर्नको लागि सरकारबाट प्रोत्साहन मिल्नुपर्ने थियो। उल्टो के भयो, त्यहाँ चाहिँ तथाकथित एउटा चाहिँ जाँचबुझ चाहिँ आयोग, न्यायिक आयोग गठन गरेर त्यसलाई चाहिँ डिसमिस पार्ने प्रयास भयो है कि। 4 अरब 35 करोडले चाहिँ कतिवटा चाहिँ पुल बन्छन्, कतिवटा कल्भर्ट बन्छन्, कतिवटा स्कुलहरू बन्लान्, कतिवटा चाहिँ स्वास्थ्य चाहिँ केन्द्रहरू बन्छन्। हामीले त्यसलाई नियन्त्रण गर्नुपर्ने होइन? त्यो बदमासी गर्ने मान्छेहरूलाई चाहिँ अदालतको कठघरामा पुर्याउनु पर्ने होइन? पुर्याइयो। अहिलेसम्म अख्तियारले चाहिँ त्यो फाइल त्यो के अरे चिप्ले किराको गतिमा पनि अगाडि बढाएको छैन। यस्तो छ। अर्को कुरो हो त्यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोडको बार्गेनिङ भएको अडियो तत्कालीन मन्त्रीको भोइस नै सारा दुनियाँले सुनेको छ। त्यो अख्तियारले चाहने हो भने 15 दिनका दिन सम्बन्धित मन्त्रीलाई चाहिँ कारबाही चलाएर अदालतको चाहिँ कठघरामा पुर्याउन सक्थ्यो। त्यो विज्ञान प्रविधि विधि विज्ञान प्रयोगशाला भन्ने छ, नेपालमै छ त्यो। त्यसैले यो चाहिँ जाँचबुझ गर्न सक्ने अवस्था छ। तर अहिलेसम्म भएन। अझ त्यसलाई पनि तामेलीमा राख्ने प्रयास थियो। त्यसमा पनि सम्मान्य प्रधानमन्त्रीले चाहिँ यो फेक हो, यो अडियो भन्ने सम्मका कुराहरू भनेको कुरा चाहिँ दुनियाँले सुनेका छन्। अनि ठुला ठुला भ्रष्टाचारहरू चाहिँ राजनीतिक तहबाट नेतृत्वबाट चाहिँ हुने, अनि त्यसलाई चाहिँ संरक्षण, भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्न खोजिने, अनि हामीले समृद्धि कसरी देख्न सक्छौँ? अनि त्यो प्रश्न गरे, म एकदमै छोटो समय रह्यो। भ्रष्टाचारका
गतिविधिहरूमा बढोत्तरी भइरहँदा अहिले चाहिँ अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस आजको दिनमा हामी मनाइरहँदा र जुन चाहिँ नारा अन्तर्राष्ट्रिय रूपमा तय भएको छ भ्रष्टाचार विरुद्ध नागरिक स्तरबाटै लागौँ, नेपालको सन्दर्भमा आम नागरिकहरूले चाहिँ भ्रष्टाचार विरुद्धमा चाहिँ कसरी आफूलाई चाहिँ प्रस्तुत गर्ने? हेर्नुहोस्, गरिराखेका छन्। तपाईँलाई भनौँ, सांसदहरूले मन्त्रीहरूले दसैँ भत्ता भनेर चाहिँ रकम बुझे एक महिनाको, होइन? हजुर। त्यसलाई मिडियाले र हाम्रो ट्रान्सप्यारेन्सी नेपालले पनि चाहिँ मैले हो नयाँ पत्रिकामा चाहिँ अन्तर्वार्ता दिएर यो चाहिँ वास्तवमा अनैतिक मात्रै होइन, यो त भ्रष्टाचार हो। किनभने यो कानुनले उनीहरूलाई दसैँ भत्ता खाने सुविधै दिएको छैन। उनीहरू आफैले बनाएको कानुनले जुन कुरो कर्मचारीलाई दिएको छ, विभिन्न संवैधानिक आयोगका पदाधिकारीलाई दिएको छ, एक महिनाको चाहिँ चाडपर्व चाहिँ खर्च भनेर, तर त्यो चाहिँ सांसदहरू मन्त्रीहरूको लागि बनाइएको कानुनमा ती सुविधा छैन। उहाँहरूका चाहिँ धारा, पानी, बिजुली सबैको सुविधा छ, पिएहरू या त्यहाँ सबैको छ, तर चाडपर्व भत्ता छैन। अनि कानुनमा नभएको सुविधा लिन पाइन्छ? अझ उहाँहरू दाता हुनुभएको छ, मैले त कोभिडलाई दिन्छु फलाना, होइन। त्यो उहाँहरूले वास्तवमा यदि कानुनी राज्य हो, कानुन छ, कानुन अनुसार चल्ने हो भने त्यो लिए खाएको रकम चाहिँ राजस्वमा चाहिँ दाखिला गर्नुपर्छ, फिर्ता गर्नुपर्छ। त्यो चाहिँ अनि सरकारले कहाँ खर्च गर्छ, कोरोनामा गर्छ कि स्वास्थ्य केन्द्रमा गर्छ कि कहाँ गर्छ, त्यो सरकारको चाहिँ जिम्मेवारीको कुराहरू। त्यसो हुनाले नागरिकले, मिडियाले आवाज उठाउँदाखेरि चाहिँ त्यसको प्रभाव पर्छ र त्यो गर्नु पनि पर्छ। भ्रष्टाचार रोक्ने वास्तवमा मिडिया र नागरिक समाज भनेको एउटै रथका चाहिँ दुईटा पाङ्ग्रा जस्ता हुने यिनीहरू। यिनीहरूले चाहिँ दबाब दिनुपर्छ, दबाब मात्र होइन प्रचण्ड दबाब दिनुपर्छ भन्ने छ। अनि सरकार डराउँछ। तपाईँले अघि चाहिँ बाइदेवी भन्नुभएको थियो नि, मान्छेमा जब चाहिँ भ्रष्टाचारी हो, भ्रष्टाचार हुँदैछ भनेपछि उसले अलिकति सामाजिक प्रतिष्ठाको लोक लज्जामा चाहिँ बार्ने स्थितिमा पुग्छ कि त्यो चाहिँ। त्यस हुनाले अहिले चाहिँ संयुक्त राष्ट्र सङ्घले भ्रष्टाचार भनेको मानवता विरुद्धको जघन्य अपराध हो। यो भ्रष्टाचारबाट निस्कने दुष्परिणामहरूबाट सबैभन्दा पीडित को हुन्छ त भने महिलाहरू, बालबालिकाहरू हुन्छन्। त्यसो हुनाले यो जघन्य अपराधलाई नियन्त्रण गर्नको लागि, न्यूनीकरण गर्नको लागि सम्पूर्ण मुलुकहरू, सम्पूर्ण राष्ट्रहरू चाहिँ एकबद्ध भएर चाहिँ लाग्नुपर्छ भनी छ। त्यसो हुनाले त्यसको लागि हरेक नागरिक अभियन्ता, जनताले चाहिँ सूचना पाउनुपर्छ, सूचना दिनुपर्छ, सूचनामा चाहिँ सहज पहुँच हुनुपर्छ। नागरिक अभियन्ताहरूको र चाहिँ मिडियाहरूको त्यो काम चाहिँ सरकारको हो। सूचना लुकाउन पाइँदैन। त्यसले अर्को के पनि भनेको छ भने, जस्तो महामारीको बेलामा चाहिँ, आपतको बेलामा के हुन्छ भने सामान्य कानुनहरूको पालना नगर्ने अवस्था हुन्छ। तत्काल निर्णय गरेर चाहिँ करोडौँ अरबौँ रुपियाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था हुन्छ। त्यस्तोमा पनि असल नियतले गरिएको छ कि छैन, त्यहाँ कहीँ भ्रष्टाचार हुँदैछ कि अनियमितता हुँदैछ कि, त्यसमा चाहिँ मिडिया र नागरिक अभियन्ताहरूले एकदम चाहिँ चनाखो भएर चाहिँ हेर्नुपर्ने हुन्छ र सरकारले सहज रूपमा, सरल रूपमा चाहिँ सूचनाहरू चाहिँ दिनुपर्छ भनिन्छ। त्यसो हुँदाखेरि र त्यति मात्र होइन, त्यो गर्दाखेरि ठुला ठुला केसहरूमा चाहिँ हैन, कयौं चाहिँ पत्रकारहरूको, नागरिक अभियन्ताहरूको चाहिँ सुरक्षाका सवालहरू पनि उठ्न सक्छ। सबै राज्यहरूले यो चाहिँ सञ्चारकर्मीहरू, नागरिक अभियन्ताहरूको चाहिँ सुरक्षाको पनि चाहिँ पूर्ण जिम्मेवारी लियोस् भन्ने पनि आह्वान र अपिल गरेका छ। त्यसो हुँदाखेरि संयुक्त राष्ट्रसङ्घ भनेको सबैको चाहिँ साझा संस्था हो। त्यसले जुन कुराहरू उठाएको छ ती कुराहरूमा चाहिँ हामी सबैले, जनताहरूले, कर्मचारीहरूले र चाहिँ राजनीतिक नेतृत्व गर्ने नेताहरूले त्यसलाई चाहिँ मनन गरेर मुलुकमा चाहिँ बढ्दो भ्रष्टाचारलाई नियन्त्रण गर्नमा चाहिँ लाग्नुपर्छ। मुलुकमा बढ्दो भ्रष्टाचारको कारणले गर्दाखेरि मुलुकमा सुशासन हुन सकेका छैन। सुशासन भनेको के हो? जनताको बृहत्तर हितलाई ध्यानमा राखेर कानुन बनाउने
र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर कार्यान्वयन गर्ने भन्ने छ कि राइट। त्यो हो सुशासन भनेको। हाम्रो त यहाँ के भने भ्रष्टाचार गर्नको लागि कानुनसम्म बनाइया छ। आशा गरौँ जसरी युएनले मुद्दा तय गरेको छ भ्रष्टाचार विरुद्ध नागरिक स्तरबाटै लागौँ, भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्ने हो भने हामी हरेक इन्डिभिजुअल, हामी हरेक नागरिक र सरकारवालाहरू भ्रष्टाचार विरुद्धको अभियानमा सरिक हुनुपर्दछ, आवाज बुलन्द गर्नुपर्दछ र जहाँ भ्रष्टाचार भएको छ त्यसको भण्डाफोड हुनुपर्दछ र भ्रष्टाचारीहरूलाई चाहिँ सामाजिक बहिष्कार मात्रै होइन कानुनी कारबाही गरेर तह लगाउनुपर्छ, अनि मात्रै भ्रष्टाचार रोकिन्छ। मुखले भनेर होइन, व्यावहारिक रूपमै भ्रष्टाचार नियन्त्रणका गतिविधि हेर्न आम जनता ललायित छन्। सानातिना भ्रष्टाचारीहरूलाई कारबाही गर्नु त छँदैछ, तर भ्रष्टाचारका नाममा भएका ठुल्ठुला करप्सनहरूमा संलग्न भएका व्यक्तिहरू पनि कारबाहीको दायराभित्र आओस् भन्ने पनि आम जनताले व्यग्रतापूर्वक आशा र अपेक्षा गरेका छन्। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु खेम सर, आइदिनु भयो, धन्यवाद तपाईँलाई। धन्यवाद छ। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपाल च्याप्टरका अध्यक्ष खेमराज रेग्मी। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।